आज एउटा नयाँ प्रोजेक्ट बनाऊँ है, अनि यहाँनिर गएर हामी ल्याब वर्क भनौँ ल। ल्याब वर्क भन्ने मैले नयाँ प्रोजेक्ट बनाएँ, यसलाई कहाँ गरौँ भन्दाखेरि मेरो वर्क स्पेसमा राख्छु म यहाँनिर, जस्तै यहाँनिर राखेँ। अनि आज हामी के गर्छौँ भन्दाखेरि जस्तै गिट, गिट कसरी चलाउने, गिट चलाएको छ होइन? अब गिट चलाउनुको लागि हामी के गरौँ भन्दाखेरि आज गिटमा पनि राख्ने कोसिस गरौँ है त, गिटमा राख्नु पनि सिक्यौँ, किनभने गिटमा राख्नु एकदम इम्पोर्टेन्ट छ कुनै पनि डेभलपर्स भइसकिसकेपछि है। अनि सुरुमा गिट त चाहिन्छ चाहिन्छ अहिले, अनि यो चाहिँ सोर्स कन्ट्रोलको लागि पनि हामी गिट युज गर्छौँ है त। यहाँ अहिले वेबमा आएको छैन, नेक्स्ट विक वेबमा पनि आउँछ है यो स्टेबल, अहिले मास्टर भर्जनमा मात्रै छ वेबमा, नेक्स्ट विकमा अब नेक्स्ट विकमा यहाँनिर चाहिँ जस्तै आइओएस र एन्ड्रोइड छ, यहाँ वेब पनि अर्को आउँछ है। ल अब के गरौँ भन्दाखेरि पहिलो चिज त हामी के गरौँ भन्दाखेरि सबैले यहाँनिर गिटको एकाउन्ट बनाउने, गिट हबमा जाने, अनि हामीसँग के छ भन्दाखेरि दुइटा चिज छ है नझुकिने। यहाँ हामीसँग आज हामी यो दुइटा चिज पढ्छौँ है, हामीसँग दुइटा चिज छ, एउटा भनेको गिट होइन, एउटा भनेको गिट हब। यो दुइटा, यो दुइटा वर्ड हामीले सुनिरहेको है, एउटा गिट सुनिन्छ, एउटा गिट हब। यो गिट भनेको बेग्लै कुरा हो, यो गिट हब भनेको बेग्लै कुरा हो, सुरुमा यो नझुकिने है। गिट हब भनेको के हो भन्दाखेरि वेब सर्भर जस्तै हो क्या, जस्तै हामीले वेबसाइट्स होस्टिङ गर्नुको लागि एउटा सर्भरमा राख्छौँ नि होइन, जस्तै हामीले वेबसाइट्सहरू बनाउँछौँ अनि त्यसलाई गएर एउटा सर्भरमा राख्छौँ। गिटहब भनेको एउटा सर्भर हो जहाँ चाहिँ हाम्रो प्रोजेक्ट्सहरू हामी यहाँ राखिसकेपछि, गिटहबमा राखिसकेपछि अब यो हाम्रो प्रोजेक्ट चाहिँ दुनियाँले हेर्न सक्छ, वर्ल्डले हेर्न सक्छ, बुझ्नुभयो नि, सबै वर्ल्डले हेर्न सक्यो क्या गिटहबमा। अब गिट भनेको चाहिँ के हो भन्दाखेरि यहाँ राख्ने प्रोसेसहरू, जति पनि कमेन्ट्सहरू छ यहाँ राख्नुको लागि हामीलाई, जस्तै होइन जस्तै हामीलाई जस्तै कुनै पनि वेबमा राख्नुको लागि, हामीलाई वेबसाइट होस्टिङ गर्नुको लागि हाम्रो के छ एफटिपी सर्भरको लागि हामीलाई के के दिएको छ त, फाइल जिल्लाहरू होइन, के सफ्टवेयरहरू छ नि यो होस्ट गर्नुको लागि दिने, हाम्रो लोकल कम्प्युटरदेखि यहाँसम्म पुगाउने काम कसले गरे त, गिटले गर्छ। त्यो यसको कमान्डहरू दिएको छ, त्यो कमान्डहरू युज गर्नु पऱ्यो। तर गिट भनेको चाहिँ हाम्रो के हो त, एउटा सर्भर मात्रै है त, जहाँ चाहिँ हामी हाम्रो प्रोजेक्ट्सलाई चाहिँ होस्ट गर्छौँ अनि दुनियाँले हेर्न सक्यो एभाइलेबल चाहिँ। अब यहाँनिर हाम्रो दुइटा किसिमले हामी राख्न सक्छौँ, एउटा पब्लिकली राख्न सक्छौँ, एउटा प्राइभेटली राख्न सक्छौँ। पब्लिकली राख्यो भने तपाईँको प्रोजेक्ट वर्ल्डको सबैजनाले देख्यो, सबैलाई एभाइलेबल भयो। प्राइभेट राख्नुभयो भने तपाईँले जो जसलाई एभाइलेबल गराउनुहुन्छ उनीहरूले मात्रै हेर्न सक्यो है, यो चाहिँ प्राइभेट भयो। तर प्राइभेटमा चाहिँ तपाईँले पे गर्नुपर्ने हुन्छ है, तर अहिले लिमिटेडमा 3 जना कि 4 जनासम्म चाहिँ प्राइभेट गर्नु दिन्छ होला सायद, त्यहाँ हेर्नुपर्छ कतिवटा छ। तर पब्लिकमा चाहिँ के हो त, यो ओपन सोर्स भयो, सबैले हेर्नु पायो। यति क्लियर भयो ल। अब के गर्नु भन्दाखेरि सुरुमा त हामीलाई के चाहियो, सुरुमा त यो गिटहबको एउटा सर्भरको एउटा आइडी बनाउनु पऱ्यो, यसको आइडी बनाऊँ, मसँग अलरेडी छ तर कसरी बनाउने भन्दाखेरि यहाँ जाने github.com जाने है, जस्तै मेरो यहाँनिर म यसलाई साइनअप गर्छु, जस्तै यस्तो आउँछ सुरुमा github.com साइनअप गर्ने होइन, अनि यहाँनिर हाम्रो युजर्स आइडीहरू यो इमेलहरू लेख्ने होइन, आफ्नो जिमेलले क्रिएट गरिदिने, त्यो आफ्नो आइडी पनि हाल्छ, यो त सबैले आइहाल्छ, त्यहाँदेखि के गरिदिने साइन इन गर्ने। आइडी बनाइसकेपछि हामी के गर्छौँ त, जस्तै साइन इन गर्छौँ। अब साइन इन गरिसकेपछि जस्तै यो तपाईँहरूको खाली आउँछ, यहाँनिर मेरो प्रोजेक्टहरू छ है, जस्तै हामीलाई के गर्नु छ भन्दाखेरि एउटा नयाँ रिपो फाइल बनाउनु छ भने, रिपोजिटरी फाइल बनाउनु छ भने हामी के गर्छौँ भन्दाखेरि जस्तै यो प्लसमा जाने अनि न्यू रिपो फाइल बनाउने है त। जस्तै मैले एउटा प्रोजेक्ट बनाउँदैछु, मेरो प्रोजेक्टको लिङ्क भनेको Sazzle 35 जस्तै हामी के बनाउँछौँ, ल्याब वर्क हो कि होइन, मैले ल्याब वर्क भनेर मैले एउटा मेरो रिपोको फाइल, रिपो फाइलको नाम मैले के दिएँ, ल्याब वर्क, ल्याब वर्क भनेर दिएँ, अनि त्यसको डिस्क्रिप्सन दिस इज ल क्वालिटी ल्याब वर्क होइन लर्निङ फ्लटर एन्ड माइस्केल, ल एउटा एउटा मैले जे दिएँ है, अनि हामीलाई यो भनेको हाम्रो इनिसियलाइज, अहिले हामीलाई केही लाइसेन्स चाहिँदैन, हामी के गर्छौँ क्रिएट रिपो गर्छौँ, हाम्रो नयाँ फाइल यहाँ आयो ठिक छ, यो हाम्रो नयाँ एउटा रिपो बन्यो। तपाईँको गिटहबको लिङ्क भनेको यो, यो के भयो त, यहाँनिर कसरी चलाउने भन्दाखेरि गिटको इन्स्ट्रक्सन दिएको छ, सुरुमा पहिलो स्टेप्स गिटमा इनिसियलाइज गर्नु पऱ्यो,
सेकेन्डमा यो फाइल बनाउँछ भने बनाउँदा हुन्छ, सेकेन्डमा कमिट गर्नु पर्यो, केही चेन्जेस आयो भने त्यसलाई कमिट गर्नु पर्यो, लास्टमा हामीले के गर्नु पर्यो त्यो ओरिजिन एड गर्नु पर्यो कहाँनिर चाहिँ हामीले हाम्रो प्रोजेक्ट्सलाई सेन्ड गर्ने होइन, अनि त्यसलाई के गर्नु पर्यो त्यसमा हामीले पुस गर्नु पर्यो है त, यहाँ सबै दिएको छ। अब के गरौँ भन्दाखेरि यो हाम्रो यो लिङ्क भयो, हाम्रो यहाँनिर ब्रान्ड न्यू प्रोजेक्ट छ है, जस्तै मैले यहाँनिर यहाँ प्रोजेक्ट्स बनाएँ, अब यो प्रोजेक्ट्सलाई चाहिँ सुरुमा गिटमा सेन्ड गरौँ। यो प्रोजेक्ट्समा मैले के गरेको छु त, छैन नि त, नर्मल प्रोजेक्ट छ। पहिलो चिज त हामीले के गर्नु पऱ्यो भन्दाखेरि हामीले एउटा कोडिङदेखि पनि गर्न सकिन्छ र विदाउट कोडिङ जिउआईकोदेखि पनि गर्न सकिन्छ। जस्तै मेरोमा यो आएको छ सोर्स कन्ट्रोल भनेर आएको छ है। अब सोर्स कन्ट्रोल भनेको के हो भन्दाखेरि, अब यो सोर्स कन्ट्रोल कहाँदेखि आयो भन्दाखेरि सुरुमा अब तपाईँहरूले आफ्नो कम्प्युटरमा के इन्स्टल गर्नु पऱ्यो, गिट इन्स्टल गर्नु पऱ्यो। गिट हबको युजर्स त हामीले बनाइसक्यौँ, अब गिट इन्स्टल गर्नु पऱ्यो है त। अब जस्तै गिट, यो गिट हब भनेको बेग्लै भयो है, गिट डाउनलोड, गिट गिट डाउनलोड भनेर यहाँ गर्ने, जस्तै यो विन्डोजको लागि यो खोल्ने होइन, गिट डट एससिएम, अनि यो जुन छ नि यो यो है, यसलाई हाम्रो कम्प्युटर जस्तै 64 भर्जनको छ भने 64 भर्जनमा डाउनलोड गर्ने, हाम्रो कम्प्युटर 32 भर्जनमा छ भने 32मा। अब हाम्रो कम्प्युटर कसरी कुन भर्जनमा छ भनेर थाहा पाउनुको लागि हामीले दिस पिसीमा जाने, यसरी राइट क्लिक गर्ने, प्रपर्टिजमा जाने, जस्तै मेरो कम्प्युटर कुन भर्जनमा रहेछ त 64, अब म के गर्छु त 64 भर्जनको यो डाउनलोड गर्छु अनि यसलाई सेटअप गर्छु। सेटअप गरिसकेपछि मेरोमा अलरेडी सेटअप छ, नेक्स्ट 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 केही नहेर्ने, कहीँ केही अप्सन नसुन्ने, सबै नेक्स्ट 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 हालिदिने है। सबै नेक्स्ट हानिसकेपछि त्यो इन्स्टल हुन्छ, इन्स्टल भइसकेपछि हामीले यो भिएस कोड खोल्दाखेरि यो चिज यहाँ देखिन्छ, सोर्स कन्ट्रोल है त। सोर्स कन्ट्रोल भनेको के हो त, अब यहाँ हेरौँ है त, सोर्स कन्ट्रोल भनेको के हो भन्दाखेरि, जस्तै अब हामीले अहिले हामीलाई के प्रब्लम हुन्छ भन्दाखेरि, जस्तै हामीले एउटा एप बनाउँदैछौँ ठिक छ, हामीले यो एपको कोडिङ गऱ्यौँ, जस्तै यो एपको कोडिङ यहाँनिर यति गऱ्यौँ है, हामीले यो एपको कोड यति गरिसकिसकेपछि, जस्तै यो चाहिँ मेरो एउटा कम्प्लिट एप्स भयो ठिक छ। अब मैले यो चिजलाई मैले बजारमा ल्याएँ, यो एपलाई मैले के गरेँ, पब्लिस गरेँ, मैले बजारमा ल्याएँ, अब दुनियाँले मेरो यो एप चलाउँदैछ एकजिनको लागि है। अब मलाई यसमा केही थप्नु पऱ्यो भने ठिक छ, मलाई यसमा केही थप्नु पऱ्यो भने म यसमै कोड थप्छु कि थपिन्न, यसमा कोड थपिन्छ नि त। अब कोड थपिसकेपछि तपाईँको यहाँनिर चाहिँ केही प्रब्लम आयो अरे, अब कोड त धेरै थपिन्छ, केही प्रब्लम आयो भने अब तपाईँको हेर्नु त अरिजिनल एप पनि प्रब्लम आयो, अब पहिलाको कोड के थियो, अब अन्डु गरेर सबै मिलाउनु पऱ्यो कि परेन, अब त्यहाँ कति टेन्सन हुन्छ भन्नु खोजेको। अब यस्तो चिजको सल्युसन्सको लागि हाम्रो के बनेको हो त, गिटहब है त। अब हामी के गर्छौँ भन्दाखेरि, मेरो पहिलो एप यहाँनिर छ, पहिलो एप तपाईँले पब्लिस गर्नुभयो, एउटा तपाईँले गिटमा गिटहबमा राख्नुभयो ठिक छ। अब तपाईँको तपाईँको ओरिजिनल कपी, तपाईँको लोकल लोकल कपी यहाँनिर छ, तपाईँको एउटा इन्टरनेटको कपी यहाँनिर छ, दुई कपी भयो तपाईँसँग। अब तपाईँले यो कम्प्युटरमा यो चलाउनु भयो, एडिट गर्नुभयो, नयाँ कोड थप्नुभयो, तपाईँले कहाँनिर चलाउँदै हुनुहुन्छ नि त, कोड कहाँ थप्दै हुनुहुन्छ, लोकल कम्प्युटरमा चलाउँदै। सपोज तपाईँको यो बिग्रियो अरे, तर ओरिजिनल कपी त यहाँनिर छ नि त, छ कि छैन, अब यसलाई फेरि तानेर यहाँ ल्याउनु सक्नुहुन्छ, क्लोन गर्न सक्नुहुन्छ क्या, जस्ताको त्यस्तै भयो है। ल जस्तै अब तपाईँले यहाँनिर के गर्नु सक्नुहुन्छ भन्दाखेरि, जस्तै तपाईँको अब हाम्रो जस्तै यहाँनिर हाम्रो जस्तै यो एप्स, यो एप्समा यति कोड छ है त, जस्तै यो यो एप्स हामीले गिटमा राख्यौँ र पब्लिस पनि भइसक्यो, तपाईँको मान्छेले चलाउँदै पनि छ। अब मलाई अर्को भर्जनको लागि म के गर्न सक्छु भन्दाखेरि, नयाँ ब्रान्च खोले अनि यो नयाँ ब्रान्चमा म यसमा काम गर्न सक्छु, यो त जे छ त्यो छँदैछ, त त्यसमा मैले नयाँ लाइनहरू थपेँ, यो काम गरेँ ठिक छ है। अब यो लाइन थपिसकिसकेपछि मलाई यो चाहिँ एकदम ठिक छ है, ल यो चाहिँ एकदम फाइनल प्रोडक्ट भयो भने म के गर्न सक्छु, यसलाई नै यो मेरो मास्टरमा म मर्ज गरिदिन सक्छु क्या, बुझ्नुभयो नि होइन। भने चाहिँ अब तपाईँको दुई कपी यहाँनिर भयो, एउटा अरिजिनल कपी यहाँनिर छ होइन, अहिलेको अरिजिनल कपी यहाँनिर भयो मास्टरमा, तपाईँको यहाँनिर लोकलमा पनि तपाईँको दुई कपी भयो, एक कपी यहाँ एक कपी यहाँ। अब यो यसमा फेरि थप्नु भयो, त्यो बिग्रियो भने केही छैन, यहाँनिर छ नि त, यो चाहिँ के भयो त भर्जन कन्ट्रोलहरू, यसरी हामीले काम गर्न सकिन्छ है त, सोर्स कन्ट्रोलहरू। र जस्तै मेरो यो अरिजिनल कपी यहाँनिर छ, अब हामीले गिट इन्स्टल गरिसकेपछि यो आउँछ ठिक छ, यहाँ क्लिक गर्ने, अनि पहिलो चिज हामीले के गर्नु पऱ्यो,
इनिसियलाइज गर्नुपर्यो। हामीले कोडिङ देखि गर्दा पनि हुन्छ है, सुरुमा यो कोड गर्दा पनि हुन्छ यो, तर हामीलाई गिट इन्स्टल गरिसकेपछि जिओआई फिचर्स नै दिन्छ, हामी जिओआई देखि नै गरौँ है। ल हामी इनिसियलाइज गरौँ, सुरुमा यसलाई इनिसियलाइज गर्नुपर्यो। मेरो नयाँ चेन्जेसहरू यो भनेको, यो भनेको के हो त, नयाँ चेन्जेसहरू यति छ, किनभने गिटमा मेरो नयाँ चेन्जेसहरू मैले यति ल्याएको छ है। पहिलो चिज भनेको यसलाई हामीले कमेन्ट दिनु पऱ्यो, जस्तै मेरो यो फर्स्ट कमिट गरेर मैले यसलाई के गर्छु, कमिट गर्छु, जुन कुरा चाहिँ हाम्रो कोडिङमा के सिकाएको छ त, यहाँनिर हेर्नु त, कोडिङदेखि गिट कमिट अनि फर्स्ट कमिट भनेर यहाँ दिएको छ, मैले त्यही चिजलाई यहाँनिर गरेँ युआईमा, यो गर्ने अनि यसलाई के गरेँ, ओके गरेँ। हजुर भन्नु न। होइन कमिट भनेको कन्फर्म गर्नु क्या, सेभ गर्नु भनेको क्या, कमिट गर्नु भन्दैन सलमान खानले, बुझ्नुभयो नि होइन। ल अब यसलाई सेभ गर्ने, ल अब यो मेरो सेभ चेन्जेस भयो, अब के गर्नु पऱ्यो नेक्स्ट चिज, नेक्स्ट चिज के गर्नु पऱ्यो भन्दाखेरि, अब यो त कमिट भयो मेरो, सेभ गरेँ, अब यसलाई कहाँनिर पुस गर्ने त, होइन मेरो रिमोट ओरिजिनको लिङ्क लिनु पऱ्यो, अब त्यसको लागि यसलाई नै हामीले कपी गर्दा हुन्छ है त, यसलाई नै कपी गरौँ अनि के गरौँ भन्दाखेरि यहाँनिर जाने यो है त, अनि यो मेरो यो विन्डोज यो टर्मिनल खोले, टर्मिनलमा हामीले के गरेँ, त्यो कोडलाई पेस्ट गरेँ यहाँनिर, ठिक छ, त्यसलाई मेरो यसमा एड गर्नु पऱ्यो। अब यसलाई के गर्नु पऱ्यो, यहाँ एड भयो चेन्ज भयो, अब यसलाई के गर्नु पऱ्यो, ओरिजिनमा पुस गर्नु पऱ्यो, मेरो यसको ठाउँ जहाँ हो कहाँनिर पुस गर्ने, यो ठाउँमा मलाई यो लोकेसन्समा गएर होइन गिटहबको सजल 35 भन्ने एकाउन्टमा गएर ल्याब वर्क डट गिट भन्ने ठाउँमा मलाई यसलाई पुस गर्नु पऱ्यो। पुस गर्नुको लागि यो तिनवटा बटन यहाँ छ, यहाँ गएर मैले यो पुस थिच्दा पनि भयो है, अनि तल यहाँनिर हेर्नु त यो क्लाउडको यहाँ पुस देख्नुभयो, यो क्लिक गर्दा पनि भयो। ल जस्तै अहिलेको लागि म यहाँदेखि गर्छु, यो पुस भनेर थिचौँ, अनि द ब्रान्च मास्टर ह्याज नो अप स्ट्रिम ब्रान्चेस, वुड यु लाइक टु पब्लिस इन दिस ब्रान्च, यस गरिदिउँ। अब यसले के गर्छ, यहाँ घुम्दैछ देख्नुभयो होइन, यो घुम्दैछ घुम्दैछ, अब मेरो के हुँदैछ, यसलाई इन्टरनेटमा मेरो पुस गर्दैछ, अब यो रोकियो भनेपछि मेरो पुस भयो। अब मैले यहाँनिर गएर हेर्दाखेरि यहाँनिर मेरो यो थियो, अब यसलाई मैले रिफ्रेस गरेर हेरेँ भने के हुन्छ त, यहाँ मेरो प्रोजेक्ट आइपुग्यो देख्नुभयो, बुझ्नु भने होइन, फर्स्ट कमिट भयो। ल अब यो, अब मेरो यहाँनिर मैले जस्तै यो चाहिँ मैले बजारमा ल्याएँ, जुन बजारमा मेरो लन्च भइसक्यो, अब मलाई यसमा केही थप्नु पर्नेछ, ठिक छ है, हामीले के बुझ्दैछौँ, यसमा मलाई केही थप्नु पर्नेछ, केही चेन्जेस ल्याउनु पर्नेछ। अब म यहाँनिर जति पनि चेन्ज गर्छु त्यो मेरो कहाँनिर चेन्ज हुन्छ त, मेरो लोकल कम्प्युटरमा चेन्ज हुँदैछ, इन्टरनेटमा चेन्ज भएको छैन, मेरो यहाँनिर केही बिग्रिहाल्यो भने पनि म त्यसलाई फेरि तानेर ल्याउन सक्छु, यहाँ ओरिजिनल कोड त मसँग उता छ नि त, बुझ्नुभयो, कन्सेप्ट बुझ्नुभयो नि है यसको, यो एकदम इम्पोर्टेन्ट छ है, पछि यो गिट त चाहिन्छै चाहिन्छ हामीले पछि काम गर्दाखेरि। ल अब हामी के गरौँ भन्दाखेरि नयाँ प्रोजेक्ट यहाँ बनाऊँ है त, जस्तै म यसलाई डिलिट गर्छु, अब यहाँ के देख्नुहुन्छ भन्दाखेरि, जस्तै मेरो ओरिजिनल भर्जनमा के चेन्ज भयो, मेरो लोकल त यहाँ छ नि त, लोकल त हामीले इनिसियलाइज गरेको छ नि त, अब इन्टरनेटसँग यसले केही हेर्दैन क्या, इन्टरनेटसँग यसको लिङ्क छैन क्या अहिले, हजुर भन्नु न भन्नु न। अब यहाँ हेर्नु ल, जस्तै अब हामीले नयाँ नयाँ फाइल बनाऊँ इम्पोर्ट, जस्तै अब मैले यहाँनिर जे जे चेन्ज गर्छु है, अब यहाँनिर चेन्जेसहरू आउँछ क्या, हजुर यहाँ भइरहेको छ त, तपाईँको नेट स्लो होला, के भयो आएन, काम गरेको होइन, पुस गरेको यहाँ सबै आएको होइन, पुस गरेको मात्रै आएको हो क्या, जस्तै मेरो जस्तै अघि यसलाई के भनेर बुझ्नु भन्दाखेरि, जुन अघि मैले पहिलो प्रोजेक्ट बनाएको थिएँ नि त्यो मेरो फाइनल प्रोडक्ट अरे, त्यसलाई अब मैले फाइनल प्रोडक्ट बनाइसकेपछि मैले त्यसलाई के गरेँ, यहाँनिर पुस गरेँ भने अब मेरो त फाइनल प्रोडक्ट त यहाँ छ नि त एक कपी, अब मैले त्यो फाइनल प्रोडक्टलाई मैले मोडिफाई गर्दैछु,
लास्टमा मोडिफाई गर्दाखेरि यो मेरो बिग्रियो अरे। अब बिग्रिसकिसकेपछि त अब मेरो त यो त फेरि अरिजिनल भर्जनमा ल्याउनुको लागि त मलाई प्रब्लम भयो, तर मेरो अरिजिनल भर्जन त यहाँनिर छ नि त, छ कि छैन? यो यो गिटअपमा छ कि छैन मेरो अरिजिनल भर्जन? अब म फेरि ब्याक टु फेरि अरिजिनल भर्जनमा आउनु सक्छु क्या यहाँ है। जस्तै अब हामीले जस्तै एउटा उयो बनाऊँ न, स्टेटलेस स्विजर्स होइन के छ, अब त्यो अरिजिनल भर्जन त अलरेडी त्यहाँ पुस्छ। अब यहाँनिर हामीले के गर्यौँ, के भयो मेटेरियल एप अनि यो डिबग भनेर भने होइन टाइटल हाम्रो ल्याब वर्क भनेर दिउँ ल, ल्याब वर्क भनेर यति भयो। अनि एउटा एउटा पेज बनाइदिउँ, के गर्नु पऱ्यो यहाँनिर गएर जस्तै मैले नयाँ फोल्डर बनाएँ यहाँ, जस्तै मैले पेजेस भनेर दिएँ, अनि यहाँनिर एकैछिन ल हेलो गुड मर्निङ गर्लजी, म तपाईँलाई अहिले एकछिनमा फोन गर्छु ल, क्लासमा छु कि, एट 8:30 कल गर्छु ल। ल यति भयो नि है। अनि यहाँ हेर्नु त यो मैले लेख्ने साथ यहाँ हरियो कलरमा आयो, यो हरियो कलर भनेको चाहिँ यो के हो त, नयाँ चेन्जेसहरू के थपिँदैछ त है, जे जे मैले नयाँ थपेँ अघिको बाहेक त्यो सबै यहाँ आउँछ मेरो, जस्तै मेरो अरिजिनल भर्जनमा के थियो अहिलेको भर्जनमा के छ त्यो यहाँनिर आउँछ है त। हाम्रो यो भनेको के हो त, मेरो होम हो, स्क्राफोल्ड यहाँ एप बार चाहियो होइन, नयाँ एप बार, एप बारमा ल यति भयो। अनि यसलाई हामी के गरौँ, इम्पोर्ट गरिदिउँ है। ल यो हरियो भनेको चाहिँ मेरो नयाँ चिज चेन्जेस आएको हो क्या, मेरो यहाँनिर हामीले कम्प्युटरमा ओपन चेन्जेसमा हेर्नुभयो भने पनि तपाईँले के देख्नुहुन्छ, जस्तै यहाँ गिटमा हामी यहाँनिर जाउँ होइन, गिटको हिस्ट्रीमा हेर्नुभयो भने पनि ओरिजिनल होइन फर्स्ट कमिटमा हाम्रो के थियो, यहाँनिर के चेन्जेस भएको छ यहाँ देख्नुभयो, यो ग्रिन भनेको यहाँनिर के भयो त, मास्टरमा के छ, यहाँ ओरिजिनमा के छ, के थप्यो, के भयो सबै यहाँनिर देखाउँछ है त, कम्पेयरहरू पनि दुइटा कोड कम्पेयर गर्नु पनि सकिन्छ। जस्तै अब हामी के गरौँ भन्दाखेरि यहाँनिर हाम्रो आज के गरौँ भन्दाखेरि आज पोस्ट गर्ने काम गरौँ ल, पोस्ट भनेको आज चाहिँ अस्ति त माइएसक्यूएलको कुरालाई यहाँ देखायौँ नि होइन, आज मोबाइलको कुरालाई चाहिँ माई स्केलमा राखौँ क्या, जस्तै हाम्रो कहाँनिर थियो सी ड्राइभमा गएर हाम्रो जाम सर्भरमा गएर हजुर हजुर मिल्छ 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 त्यही हो क्या, रिमोटली काम गर्ने हो क्या। र जस्तै यो हाम्रो के भयो त, यो अस्तिको एप्स छ है, यो अस्तिको हाम्रो यो एप्स यहाँनिर राखेको छु, अनि यहाँनिर माइएसक्यूएलमा जाउँ, जस्तै हाम्रो के थियो र यो डाउनलोड गर्ने है, अनि ठिकै छ, आइपीदेखि चल्यो भने तपाईँको मोबाइलदेखि पनि तपाईँले ब्राउज गर्न सक्नुहुन्छ क्या त्यो कुरालाई, हामीलाई त्यही चाहिएको हो क्या। जस्तै हामीले के थियो हाम्रो अस्तिको इन्भेन्ट्री है,
इन्भेन्ट्री भन्ने थियो नि त ल अस्ति अस्ति हाम्रो जुन यहाँनिर थियो नि यो प्रडक्ट प्रडक्टमा हामीले अस्ति के देखायौँ के गरेको थियौँ त यहाँनिर आज चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो प्रडक्टमा यो डेटाहरूलाई राख्ने काम गर्छौँ है त मोबाइलदेखि ठिक छ अनि प्रडक्ट आइडी सायद अटोमेटिक थियो होला होइन अस्ति त्यसको स्ट्रक्चरमा जाउँ है अटोमेटिक थियो भनेपछि हामीले यो तिनवटालाई चाहिँ मोबाइल मोबाइलदेखि हामीलाई यो लेख्नु पऱ्यो अनि यो तिनवटा लेख्ने एउटा फर्म बनाऊँ है त अस्ति हामीले फर्म अब फर्मको लेसन्समा फेरि ब्याक टु फर्मको लेसन्समा जाउँ हामीलाई के चाहियो त एउटा एउटा फर्म बनाउनु पऱ्यो यहाँनिर फर्म बनाउनुको लागि के गरौँ भन्दाखेरि फर्ममा कलम हुन्छ अनि यो जुन यो छ नि कलम यो कलमलाई नै एउटा विजर्ड्समा ऱ्याप गरिदिउँ यो फर्म भनेर लेखौँ है त ठिक छ है बुझ्नुभयो नि अनि फर्ममा हामीलाई के चाहियो भन्दाखेरि एउटा के चाहियो के छ त्यहाँनिर नेम प्राइस र डिस्क्रिप्सन यो नेम प्राइस अनि आइटमको डिस्क्रिप्सन्स है ल अब यो बनाउनुको लागि एउटा हामीलाई के चाहियो टेक्स्ट फिल चाहियो है टेक्स्ट फर्म फिल हालौँ फर्म फिल हालौँ अनि एउटालाई डिजाइन गरौँ बाँकी त कपी पेस्ट भइहाल्छ है त अनि यसको डेकोरेसन्समा गएर इनपुट डेकोरेसन्स है म एकदम सिम्पल स्टाइलले बनाउँछु है लेबल टेक्स्टमा हामी के गर्छौँ यहाँनिर आइटम नेम है ल एउटा यहाँनिर आइटम नेम हाल्छ अनि यसको एउटा भ्यालिडेटर हालौँ भ्यालिडेटरमा के हुन्छ त यहाँ भ्यालु जान्छ है अनि यो यस्तो जान्छ यदि यो भ्यालु चाहिँ खाली छ भने के गर्नु पऱ्यो त के गर्नु पऱ्यो रिटर्न अब यसरी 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 लेख्दा पनि भयो रिटर्न होइन यहाँ है त दिस फिल क्यानट बी एम्टी होइन नत्र एल्स हाम्रो एल्स के भयो त रिटर्न नल अब यति लामो लेख्नुको ठाउँमा हामीले के गर्न सक्छौँ यसको ठाउँमा हामीले यसलाई यो हट्यो ठिक छ है यसरी लेख्दा पनि भयो तर हामीले फ्याट एरोको काम के को लागि सिकेको हो त है भनेपछि यसलाई हटाइदिने अनि यसको इन्डिङ भनेको कुन हो त यो है यो हट्यो अनि यसको ठाउँमा के आयो फ्याट एरो यसरी आयो अनि त्यसलाई नै यो इफ मेरो हट्यो यो इफ एल्सको ठाउँमा हामी के गर्छौँ यदि यहाँनिर है त भ्यालु इज एम्टी छ भने क्वेसनमा टर्नेरी अपरेटर्स के छ त दिस फिल क्यानट बी एम्टी नत्र एल्स नल अब कुन सजिलो त बुझ्यो होइन जसरी गर्दा पनि भयो जसरी आफूलाई सजिलो लाग्छ त्यसरी गर्ने यहाँ सेमी कलन हुँदैन है ल यो अब अर्को भनेको चाहिँ के हो छ भन्दाखेरि अस्ति हामीले एडिटर युज गरेको थियौँ आज सिधा यहाँनिर गरौँ है त अनसेप अन के चाहिँ यसमा चाहिँ मोबाइलदेखि बनाउने अनि मोबाइलदेखि चाहिँ कसरी इन्सर्ट गर्ने हो क्या आज चाहिँ मोबाइलदेखि चाहिँ डेटाहरू फिल गर्ने ल ल अनि अनसेपमा के गर्ने भन्दाखेरि यहाँदेखि हामी गर्न सक्छौँ अनसेपमा एउटा हामी भ्यालु लेख्ने यहाँ कमा है कमा छुट्यो अनसेपमा भ्यालु गर्ने अनि यहाँनिर सेट स्टेट गरिदिने है अनि सेट स्टेटमा हामीलाई के चाहियो अब तिनवटा भेरिएबल चाहियो नम्बर वान के छ त आइटम नेम स्ट्रिङ भनेको के छ प्राइज होइन प्राइज भनेको हाम्रो उता के छ केमा छ हाम्रो यहाँ के छ प्राइजमा फ्लोटमा छ फ्लोटमा छ है अनि यहाँनिर फ्लोट हाम्रो के छ फ्लोट प्राइज किन यो फ्लोट छैन यसमा होइन ल होइन फ्लोट लिनु भयो कि हुँदैन त्यसलाई यो इन्सर्ट गर्नु फ्लोट हाम्रो के भयो त प्राइज भयो है अनि अनि अर्को के छ भन्दाखेरि ल अहिलेको लागि स्क्रिन डिस्क्रिप्सन यो तिनवटा भयो अब यहाँनिर जाने अब यो आइटम नेम हो कि होइन आइटम नेम अनसेभ गर्दाखेरि चाहिँ यो सेभ गर्दाखेरि चाहिँ यो चाहिँ हामीले यो एडिटिङ टेक्स्ट एडिटिङ कन्ट्रोलर नराखी गरेको क्या अनसेभ गर्दाखेरि चाहिँ यो आइटम नेममा चाहिँ यो भ्यालु राखिदिनु भनेको बस यति गरिदिने
सेमिकलन हाल्ने नि अब बुझ्यो नि है ल अब यति यति भइसकिसकेपछि यसलाई कपी गरौँ होइन यहाँ कमा दिउँ मेरो प्राइसको लागि दिउँ प्राइसको लागि के भयो हामीले यहाँनिर प्राइसको लागि यहाँनिर प्राइस बनाइदिने बाँकी सबै सेम हो अनि यहाँनिर यो भनेको यहाँनिर प्राइस लेखिदिने है यहाँ अब यो भनेको यहाँनिर त प्राइसमा त के जान्छ त यो स्ट्रिङ भ्याल्यु जान्छ ठिक छ होइन अब डबलमा कन्भर्ट गर्नुको लागि के गर्नु पऱ्यो एकछिन ल फ्लोट डट एकछिन ल फ्लोट डट पार्स हुँदैन ल यसलाई यस्तो यस्तो गरौँ ल यहाँ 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 डबलले लेखौँ ल त्यसले त्यसले काम अलिकति काम बिगारे जस्तो लाग्यो ल डबल डट पार्स गरिदिने अनि यहाँनिर के राखिदिने त्यो स्ट्रिङलाई चाहिँ हामीले डबलमा कन्भर्ट गरेको त अर्को के छ यसलाई कपी गरौँ यहाँ सेम कलम होइन कमा दिउँ डिस्क्रिप्सन्समा गएर डिस्क्रिप्सन्स भयो होइन डिस्क्रिप्सन क्यान्डिडेट यहाँनिर भ्यालु हाल्दैन यहाँनिर के हुन्छ त डिस्क्रिप्सन्स ब बुझेँ यति है ल छोड्दै ट्राई गर न एकपल्ट त्यो फ्लोट त्यहाँ लिएन क्या त्यसरी टाइम त्यो भएन त्यही नभएर त यो गरेर नि ट्राई गर न एकपल्ट ल म यहाँनिर एकपल्ट यो एप्सलाई रन गराउने कोसिस गर्दैछु है ल अब यति भइसक्यो पछि यहाँनिर गर्दै जाउँ अब हामीलाई के चाह्यो भन्दाखेरि है हामीलाई के चाहियो त अब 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 हामीले मेथड बनाउनु पऱ्यो जेसन्सको है त्यो गर्नुको लागि हामीले के गरेको थियौँ जस्तै अहिलेको लागि म यहीँ बनाउँछु ल अनि तपाईँहरू चाहिँ सर्भिसमा गर्नु क्या सर्भिस बनाएर गर्नु जस्तै हामी के गर्यो भन्दाखेरि एउटा फ्युचर नबनाए पनि भयो बनाए पनि भयो जस्तै म अहिलेको लागि सिम्पल बनाउँछु वाइट होइन क्रिएट आइटम भनेर एउटा बनाएँ ल फ्युचर लेख्नु न त्यति त भने बुझ्नु भने होइन ल अब यसमा के गर्नु पऱ्यो भन्दाखेरि जस्तै यो क्रिएट आइटम भइहाल्यो खै के भयो अब आइटममा हामीले यहाँनिर के गर्नु पऱ्यो भन्दाखेरि भ्यार हाम्रो जुन युआरएल छ नि स्ट्रिङ युआरएल चाहियो है त अब युआरएल भनेको हाम्रो कुन युआरएल हुन्छ त हाम्रो युआरएल कस्तो हुन्छ त जस्तै हजुर जस्तै यहाँनिर मैले यहाँनिर मैले यहाँनिर हामीले के गर्नु पऱ्यो भन्दाखेरि यहाँनिर जाउँ होइन जस्तै एकछिन ल जस्तै यहाँनिर यो छ ए मैले यसलाई कपी गरेँ यो यो जुन छ नि यो यो पिएचपीको कोड यो त चाहियो नि त यो यस्तो कोड चाहिन्छ क्या हामीलाई है र यो के हो भनेर म अहिले यहाँ बुझाउँछु है त अहिलेको लागि मैले यसलाई कपी गरेँ है अब म किनभने त्यो लामो हुन्छ पिएचपीको लेसन छैन यो अनि यसलाई के गरौँ भन्दाखेरि जस्तै यसलाई नै कपी गरौँ यसलाई कपी गरौँ अनि हाम्रो कहाँ जुन यो एप्स भनेछ नि एपिआई एपिआईमा हामी के गरौँ भन्दाखेरि यहाँनिर त्यसलाई पेस्ट गरिदिउँ है त अनि यो डोनेटले हामी के गरौँ भन्दाखेरि जस्तै क्रिएट आई प्रडक्ट जे लेख्दा पनि भयो यो नाम र यसलाई एकपल्ट खोलेर हेरौँ यो चाहिँ पिएचपीको कोड है अनि हामीले के गर्ने भन्दाखेरि जस्तै यो कनेक्ट भइहाल्यो ठिक छ अब हामीलाई तिनवटा भेरिएबल चाहियो के चाहियो त आइटम नेम पिएचपीमा है त यो पिएचपीको आइटम नेम ह्याङ भएको एकछिन ल आइटम नेम अनि एउटा त्यसको प्राइस अनि त्यसको डिस्क्रिप्सन है डिस्क्रिप्सन्स अरू हामीलाई चाहिएन यसलाई हामीले डिलिट गरिदिउँ यति चाहियो ठिक छ यो यो पनि चाहिएन यो यति चाहियो यो पनि चाहेन यो भयो अब हाम्रो क्वेरी के छ त एसक्युएलमा छिराउने इन्ट्रेस्ट गर्ने क्वेरी के छ त अनि उता हाम्रो अब योनिर जुन छ नि म्यान है त यो यो कहाँदेखि आयो भन्दाखेरि यसलाई म अहिले खाली बनाउँछु
यहाँनिर म अहिले खाली बनाउँछु, यो अहिले यो भर्नुपर्छ है, यो भर्दाखेरि चाहिँ याद गर्ने। अब क्वेरी भनेको चाहिँ एसक्युएलको क्वेरी, सिम्पल क्वेरी छ, इन्सर्ट्स इन्टु हाम्रो के छ त टेबलको नाम, इन्सर्ट्स इन्टु यो के छ प्रोडक्ट, यो प्रोडक्ट होइन प्रोडक्ट होइन, अनि प्रोडक्टमा हाम्रो के छ त यहाँनिर यो तिनवटा कुरा लेखिदिने, प्रोडक्टमा हाम्रो के छ, हाम्रो फिल्डको नाम, नेम, प्राइस, डिस्क्रिप्सन होइन, कहाँ आइटम नेम छ, नेम, प्राइस, डिस्क्रिप्सन यहाँ जे छ त्यही लेख्नु पऱ्यो, नेम, प्राइस, डिस्क्रिप्सन, यो स्पेलिङ रङ हुनु हुँदैन है। अनि तिनवटा कुरामा हाम्रो यहाँनिर के जान्छ, यो अहिले खालि, किनभने यहाँनिर कहाँ के कुरा आउँछ भन्दाखेरि यो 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 भेरिएबल आउँछ, यहाँनिर के आउँछ त आइटम नेम, यो नेममा आइटम नेम छिर्छ भनेपछि क यहाँनिर हाम्रो प्राइस छिर्छ भनेको, यहाँनिर डिस्क्रिप्सन छिर्छ भनेको, बाँकीहरू चाहेन यो बाँकीहरूलाई हामी यहाँनिर डिलिट गरिदिउँ है। अनि त्यो रनलाई, त्यो क्वेरीलाई हामीले के गर्नु पऱ्यो, हामीले यहाँनिर क्वेरीलाई रन गरे एक्जिक्युट गराइदिनु पऱ्यो, रन गराइदिनु पऱ्यो, बस यति हो, बुझ्नु पनि होइन। कन भनेको कनेक्सन यहाँ हामीले यहाँ बनाएको थिएन त अस्ति, हामीले उसमा बनाएको छ नि त, यसलाई सेभ गरिदिउँ है, कनेक्सन छ त्यो अस्ति बनाइसकेको छ त, थाहा छ नि होइन, यो यहाँनिर हामीले बनाइसकेको छ क्या, यहाँनिर कन भनेको यो MySQL सर्भरमा जाने, योसँग जाने, यहाँ इन्भेन्ट्री भन्ने डेटाबेसमा कनेक्ट गर्ने, यो अस्ति हामीले बनाइसकेको छ, यसमा हामी नजाउँ ल। अब के गरौँ भन्दाखेरि यहाँनिर मेरो प्राय यो मेरो एप्स खुल्यो, हाम्रो एप्स यस्तो देखियो, अब एउटा सेभ गर्नुको लागि हामीलाई एउटा बटन चाहियो हो कि, अनि बटन एउटा बनाइदिइहालौँ है त, यहाँ जाउँ ए, अब मेरो एपिआईको लिङ्क पनि मेरो बनिसक्यो, भनेपछि एपिआईको लिङ्क के बन्यो त, मेरो 192 यति होइन, एपिआईभित्र हाम्रो के छ त क्रिएट प्रोडक्ट डट पिएचपी हो, अहिले अहिले भर्खर हामीले के बनाएको थियौँ, क्रिएट प्रोडक्ट डट पिएचपी, यो एपिआई, अब यो एपिआईको लिङ्क यहाँनिर बन्यो, यो मेरो एपिआई बन्यो है त, यसलाई अहिले मैले इन्सर्ट गरेँ भने के हुन्छ त, इन्टर टिप्यो भने यहाँनिर इरर आउँछ, किनभने भित्र हामीले काम गरेको छैनौँ, यसलाई के गर्ने कपी गर्ने, यसले भनेपछि काम गरिरहेको छ, कपी गर्ने, यहाँ जाने हाम्रो लिङ्कमा यहाँनिर राखिदिने, ठिक छ है, यति बुझ्नुभयो नि ल। अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि एउटा एचटिटिपी प्याकेज चाहियो होइन, हामी त्यो अस्तिको यो आजको नयाँ प्रोजेक्ट हो नि त, एचटिटिपीलाई यो डाउनलोड गर्ने, अनि एचटिटिपी प्याकेजलाई हामी इन्स्टल गरिदिउँ है, यहाँ जाउँ, कहाँ जानु पऱ्यो त, पप्स पेजमा गएर यहाँनिर पेस्ट गरिदिउँ, र यो यता हुँदै गर्छ, अनि कहाँ जानु पऱ्यो त, हामी यो होममा गएर त्यसलाई इम्पोर्ट गरौँ, इम्पोर्ट होइन एचटिटिपी अनि एच एचटिटिपी है ल। अब हामीले के गर्नु पऱ्यो त, एचटिटिपी सिधै है, सिधै हामीले के गर्न सकिन्छ भन्दाखेरि एचटिटिपी डट पोस्ट, पहिला हामी गेट गर्थ्यौँ नि होइन, अब सिधा हामीले के गरिदिने पोस्ट गरिदिने यसरी, बुझ्नुभयो, कहाँनिर गर्ने भन्दाखेरि यो यो युआरएलमा पोस्ट गरिदिने, अनि पोस्ट गर्दाखेरि अलिकति यहाँनिर यो कमा दिने, अलिकति फर्मेट चेन्ज छ, अनि केमा यसको बडी लेख्ने यसरी, अनि यो कर्ली ब्रेकेट यसरी हाल्ने, ठिक छ है, अनि इन्टर थिच्ने। अब जस्तै मैले यहाँनिर सपोज ए लेखेँ, ठिक छ, यो ए भन्ने डेटामा चाहिँ के पास गराउने भन्दाखेरि यसरी हामीले जेसन्स फर्मेटमा दिनु पऱ्यो, हामी के पास गराउँछौँ त, ए भनेको मेरो यो आइटम हो, यो आइटम नेम, यो आइटम नेमलाई पास गराउँछौँ यहाँ सब, अहिले अहिले हामी एबीको नाम चेन्ज गर्छु, तर अहिले यो बुझ्नु है त, जस्तै मैले यो, अनि यसलाई के गर्ने, बी भन्ने ठाउँमा के पास गराइन्छ त, प्राइज हो यहाँ नै त, अनि सी भन्ने ठाउँमा के प्राय के गरिन्छ, डिस्क्रिप्सन, यो कुरा चाहिँ कहाँदेखि आउँछ त, हामीले यहाँनिर सेट गरिदिइसकेको छौँ है त, हाम्रो यो मेथडमा यहाँनिर देख्नुभयो, आइटम नेम सेट गरिदिइसकेको छ नि त फर्म भर्दाखेरि, बुझ्नु भने होइन। अब यो डोनेटमा जाने, यो यहाँ जाने, कहीँ यहाँनिर होइन, यो क्रिएट प्रोडक्टमा जाने, यो आइटम केमा बसेको छ त, एमा हो, अब यहाँ ए आउँछ क्या, बुझ्नुभयो, यो कहाँदेखि के आएको, यो के कुरा लेख्नुपर्छ भन्ने, यो प्राइस कहाँ बसेको छ त, हाम्रो बीमा,
अनि यो डिस्क्रिप्सन कहाँ बसेको छ सीमा तर यस्तो बानी चाहिँ नबसाउने है त भनेपछि यो के हो त हाम्रो आइटम नेम हो अब जेसन फर्ममा सबै स्मल लेटरमा लेख्नु यो हाम्रो बी भनेको के हो प्राइस अनि यो भनेको के हो डिस्क्रिप्सन्स भनेपछि यहाँनिर चेन्ज गरिसकेपछि हामीले के गर्नु पर्यो यहाँ पिएचपीमा पनि भनेपछि एकै ठाउँमा के आयो आइटम नेम बुझ्यो होइन यो कहाँदेखि आएको प्राइस अनि सी भनेको के हो डिस्क्रिप्सन चाहिँ यति हुनु पऱ्यो है त यसलाई सेभ गरिदिउँ भनेपछि यो भनेको मेरो बुझ्यो नि है यो न डेटाबेसदेखि आएको न उतादेखि आएको यो भनेको हाम्रो प्लटरमा हामीले जे दिएको छौँ यता प्रपर्टिज त्यही नाम यहाँ आएको र यति गरिसकेपछि अब हाम्रो यो काम सकियो है त अब यसलाई चल्नुको लागि के गर्नु पऱ्यो यो होममा जाने अनि एउटा बटन बनाऊँ हाम्रो यो काम कहाँ सकियो यहाँ सकियो एउटा बटन बनाऊँ म अहिलेको लागि रेज बटनै बनाउँछु है जुन बटन मनपर्छ त्यही बटन बनाउने यसरी अनि अनप्रेस गर्दाखेरि अहिले लाइक केही छैन अनि चाइल्डमा के लेखिदिने भन्दाखेरि होइन क्रिएट न्यू अनि यसलाई सेभ गरिदिउँ हाम्रो मोबाइल एप्स कस्तो भयो अब यहाँ मेरो एउटा बटन आउनु पऱ्यो आयो अब जब मैले यो बटनलाई क्लिक गर्छु क्लिक गर्ने साथ के गर्नु पऱ्यो यहाँ जाने अनि त्यो हाम्रो मेथडलाई कल गर्ने क्रिएट आइटम भन्ने मेथडलाई कल गरिदिने अब कतिखेर यसलाई कल गर्ने भन्दाखेरि भ्यालिडेट भइसकेपछि मात्रै कल गरिदिने यदि अब यहाँनिर अब यो जुन हामीले फर्म स्टेट युज गर्दाखेरि के युज गर्ने भनेको थियौँ कन्ट्रोलर होइन ग्लोबल की ग्लोबल की ल यहाँनिर हामीले के गर्नु पऱ्यो यो अस्तिको क्लासमा अस्तिको भिडियोमा पनि छ है यहाँ हामीले भेरिएबलको नाम दिने ग्लोबल होइन ग्लोबल की गरिदिने यहाँनिर अनि यहाँनिर यस्तो गरिदिने अब यो कीलाई चाहिँ हामीले कहाँ युज गर्नु पऱ्यो यो फर्मको या के भन्ने प्रपर्टिजमा चाहिँ त्यो कीलाई युज गर्नु पऱ्यो ल यति गरिसकेपछि अब भ्यालिडेट गर्नको लागि होइन यदि यो की चाहिँ कीको करेन्ट स्टेट चाहिँ होइन भ्यालिडेट भयो भने मात्रै हामी के गर्छौँ त यदि यो फर्म सबै भ्यालिडेट भयो भने मात्रै यो यो मेथडलाई हामी रन गराउँछौँ बस यति लेख्ने हो है अनि यति लेखिसकेपछि हामी एउटा मेसेज दिन सक्छौँ है जस्तै अहिलेको लागि म प्रिन्ट नै गर्छु ल यो ल अहिलेको लागि मैले यहाँ प्रिन्ट गरेँ होइन रेकर्ड सेभ भनेर मैले देखेँ त्यो चाहिँ यो रेकर्ड सेभ चाहिँ हाम्रो कहाँ देखिन्छ यहाँनिर देखिन्छ अहिलेको लागि यसलाई एकपल्ट रिफ्रेस नै गरौँ है जस्तै यो भयो हाम्रो मोबाइल एप्स यहाँनिर छ ल म यहाँनिर राख्छु एप्पल है एप्पलको प्राइस ल 300 रुपियाँ केजी होइन डिस्क्रिप्सन्स भनेको होइन ए ल एप्पल है यसलाई मैले यो क्रिएट बटन थिचेँ ओके गरेँ यहाँ के भयो हिँडेर आएँ त एकछिन त द बेटर लेन्थ वाज कलर यसलाई यस्तो गरौँ यो भएन भने कहिलेकाहीँ यसलाई अफ गर्नुपर्छ कि यो अफ गरिदिने होइन अनि एकपल्ट यसलाई फेरि रन गराउने है कहिलेकाहीँ यो डाइरेक्ट हुँदैन क्या अफ गरिसकेपछि कहिलेकाहीँ यो यो प्रब्लम आउँछ किनभने होइन नि यो हाम्रो अब यो प्रब्लम हेरौँ एकपल्ट पहिलो सिम्पल सिम्पल सल्युसन चाहिँ यो है बन्द गरेर एकपल्ट खोल्ने होइन अनि त्यसलाई ट्राई गरौँ किनभने यो त त्यस्तो यो त्यस्तो गल्ती छ जस्तो त लाग्दैन आई केही गल्ती छ आइटिएम एनएएम प्राइस अनि यो है हामी त्यहाँनिर यही लेखेको छ नि है आइटम नेम प्राइस डिस्क्रिप्सन्स भ्यालु राखेको छ भने चाहिँ यसो पहिला भ्यालु देखाउनु दिनुपर्ने एप्रोच
ल हाम्रो अब यो रन हुँदैछ। अनि यो ग्रिन भनेको नयाँ चेन्जेसहरू है, देख्नु पनि हरियो हरियो। जस्तो यहाँनिर तपाईँ जानुभयो भने यो गिटमा जानुभयो भने हेर्नु त नयाँ नयाँ थप्नु भएको चेन्जेस भएको यति यति फाइलहरूमा चाहिँ चेन्जेस भएको छ भनेको यो, बुझ्नुभयो? यु भनेको चाहिँ कम्प्लिटली नयाँ हो अनि एम भनेको मोडिफाइडहरू हो यो चाहिँ है, यसको मिनिङ। जस्तै यहाँ जाम मेरो बिल्ड भयो यहाँ एकछिन ल। कस्तो ढिला चलेको हजुर? भन न। केमा? हजुर। त्यो डायल उयो अलर्ट बक्स सो अलर्ट डायलग, अलर्ट डायलग देखाइदिने, अलर्ट डायलग देखाइदिने त्यहाँनिर, यदि त्यो यस छ भने चाहिँ उयो गरिदिने। अलर्ट डायलग्स देखाइदिने क्या? त्यही डायलग बक्स हेर्नु पऱ्यो हामीले। कस्तो इन्स्टल गर्नु टाइम लागेको। यो बुझ्नुभयो नि होइन यो यिनीहरू गिटको बुझ्नुभयो नि है? अनि अनि प्रोजेक्टहरू गिटमा पनि राख्ने है? जस्तै अब पछि हामीले अब जस्तै रिमोटली काम गर्नु पऱ्यो भने पनि यो गिटदेखि काम गर्दा हुन्छ क्या? अब गिटमा पनि अब यति मात्रै होइन, जस्तै हामीले तिनवटा चिज चाहिँ एकदम इम्पोर्टेन्ट छ गिटमा है। जस्तै यो पुस र पुल भनेको त भइहाल्यो, सुरुमा यो हुने जेलसम्म हामी यहाँ हेरौँ है। जस्तै हाम्रो योनिर हाम्रो यो गिट हब, जस्तै हामी हामी योनिर जस्तै यो म भएँ, मैले यहाँनिर केही प्रोजेक्ट्स बनाएँ होइन, म यो प्रोजेक्ट्सलाई के गर्छु यहाँ ठेल्नु भनेको के हो त, मेरो प्रोजेक्ट्सलाई पुस गर्छु। अब मलाई यसलाई नै तान्नु छ भने म यो प्रोजेक्ट्सलाई के गर्छु यहाँनिर पुल गर्छु, यो कुरा बुझ्नु पऱ्यो। अब जस्तै ल हाम्रो गणेशजीले के गर्नुभयो भन्दाखेरि, म हाम्रो गणेशजीलाई पनि मैले के दिएँ भन्दाखेरि, जस्तै हाम्रो यहाँनिर एउटा प्रोजेक्ट छ है, जस्तै अब गणेशजीलाई मैले कन्ट्रिब्युटर बनाइदिएँ यहाँ। कन्ट्रिब्युटर भनेको उसलाई चाहिँ एउटा कुनै पार्ट दिए क्या, त्यो प्रोजेक्टको कुनै एउटा पार्ट दियो भने उहाँ गणेशजीले एउटा के गर्नुहुन्छ, यसको एउटा ब्रान्च खोल्नुहुन्छ, ठिक छ? यसको नयाँ एउटा ब्रान्च खोल्यो भने चाहिँ अरिजिनल भर्जन यहीँनिर छ, नयाँ ब्रान्च खोल्नुहुन्छ, अनि त्यो ब्रान्चमा हामीले के गर्छौँ त नयाँ कोड गर्छौँ। यो बेग्लै यो यो यसलाई केही पनि इफेक्ट गर्दैन क्या। अब यो ब्रान्च ठिक छ होइन, अब यसलाई तपाईँले एकदम ठिक छ ल यसलाई अब मर्ज गर भन्यो भने यसलाई के गर्नुहुन्छ, पुल रिक्वेस्ट पठाउनुहुन्छ, अनि यसलाई हामीले यहाँ मर्ज गर्न सकिन्छ क्या। यो गिटको पनि कम्प्लिटली क्लासै हुन्छ क्या। यो सुरुमा यो हेरौँ आमा कति टाइम लाग्यो यो त, एकपल्ट ल म फेरि अफ गरेर इन्स्टल गर्छु ल, यत्रो टाइम त नलाग्नु पर्ने। के चाहिँ हिजै भेटेछ एक हाम्रो 82 पुगेछ त। अब यस्तै एप्स पनि बनाउँदा पनि भयो, यो पनि हामीले सबै अस्तिको एपिआईदेखि नै बनाएको, यो लेटेस्ट न्युजहरू हेर्नु पऱ्यो भने होइन। हजुर हजुर, होइन त्यो उसमा छ लोगो भनेको त एसएसमा छ, एसएस इमेज हो। ल यहाँ खोलियो जस्तै छ,
आईपी यही होने हाई हम यही होने हाई क्रिएट कर अनि तपाईहरुको यो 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 त हामीले लोकलमा गर्दाखेरि जस्तै टोकनहरु केही पनि छैन है जस्तै रियल प्रोजेक्ट्स रियल एपीआईहरु ल्याउनु पर्दाखेरि चाहिँ अब यहाँनिर टोकनहरु पनि हुन्छ है कन्ज्युमर कीहरु है यहाँनिर हामी के गरौँ भन्दाखेरि एप्पल प्राइस 300 ल यसलाई एकछिन ल यहाँ अझै त्यही आयो के भनिरहेको छ यहाँनिर ग्रेटर लेन के ग्रेटर लेन टु वाच कलर नन एकछिन है के भयो क्रिएट प्रोक होइन युआरएल यसलाई हामी फ्युचरमा राखिदिउँ ल फ्युचरमा राखिदिउँ होइन फ्युचर राख्ने साथ यहाँ एसिन्क्रोनस भयो अनि यसलाई राख्नु त अब ट्र्याकिङ भित्र राख्दैन होइन किनभने एप्पल हेरौँ ल एप्पल अरे फेरि यही आयो त किन यस्तै गरेर के भनिन्छ No such material length as in the action URL URL price and descriptions होइन त्यसलाई हामीले यहाँनिर हाम्रो त्यहाँ आइडी त अटो इन्क्रिमेन्ट छ नि है किन यसले लिइरहेको छैन केमा हेरिरहेको छ यहाँनिर हाम्रो यहाँनिर जिरो आइरहेको रहेछ एकछिन त यो आइरहेको छैन रहेछ हुन्छ भयो होइन ए होइन होइन यो खालि त अघिको उसदेखि आएको होला एकछिन त यहाँनिर कहाँ के भयो फेरि The greater length was column receiver right column length. HTTP. के को पढ्दैन होइन यो ठिकै हो क्या कहाँ के भइरहेको छ एकछिन कहाँ के मिस्टेक भएको यो केमा होइन पढ्दैन सिम्पल यति नै यहीँदेखि हुनुपर्ने हो कि यहाँ एकछिन यहाँ कहाँ के मिस्टेक भयो जस्तो छ हजुर पढ्दैन पढ्दैन
enterprise DSCRIPTI होइन ना DESCRIPTI कहाँ स्पेलिङ के रङ भएको भन्न सक्छ डिस्क्रिप्सन एकछिन ल आइटिएमएनएमई यो होइन यसले त के गर्दैन यसलाई नेम नै बनायो यो नेम बनायो भने तिम्रो यो कहाँ अरे यो नेमको यो हो क्या यहाँनिर होइन यहाँ पनि हामीले के गर्नु पर्यो नेम नै बनाउनु पर्यो क्या त्यो त्यो नेम त यो हो क्या भित्र चिन्यो भने के हो भित्रको त यो इट्स इन्सर्च इन्टु पिआरओडियुसिटी एकछिन यहीँनिर प्रब्लम भयो जस्तो लाग्छ प्रडक्ट नै होइन टेबल नेम PRODUCTI and name price DSCRIPTI name PIBCRIPTI as atom name PRODUCTI उता देखि यो पोस्ट आउँछ हैन डलर भनेको भेरिएबलको नाम पिएचपीमा यसरी डिक्लेयर गर्छ यो क्वेरीलाई यहाँनिर गर्थ्यो नि होइन केमा यता सबै ढिक्छ अब यहाँ यहीँनिर हुनुपर्ने स्टोरी डट पोस्ट युआरएल नेम आइटम नेम एकछिन यो यस्तो गरौँ न एकपल्ट यो खै कहाँ छ त्यसले त नहुनुपर्ने हो अनि त्यही यसो न यो किन भएन यो होइन एकपल्ट फेरि ट्राई गरौँ ल ए मेरो सर्भर त रन्छ यो रन्छ नि है कहाँ एकजना फेरि फेरि हालौँ ल अझै हिरो आइरहेको छ नो सोच द ग्रेटर लेन्थ वाज कलर नल केलाई यसलाई अनि त्यसले के गर्दैन एकछिन ल अब एकछिन ल यो यो हामी टेक्स्ट एडिटिङ कन्ट्रोलर युज गरेर गरौँ ल एकपल्ट नेम होइन एडिटिङ कन्ट्रोलर यसलाई कपी दुई दे होइन नेम के छ प्राइस अनि हाम्रो अर्को भनेको डिस्क्रिप्सन है अनि यहाँ भनेको हाम्रो के आउँछ त नेम डट टेक्स्ट प्राइस डट टेक्स्ट डिस्क्रिप्सन डट टेक्स्ट आउँछ अनि यहाँनिर यो यो हाम्रो यो अनसेपलाई चाहिँ काटिन्छ है अनसेप यहाँदेखि हुँदैन अनसेपको ठाउँमा के हुन्छ यहाँनिर कन्ट्रोलर कन्ट्रोलरमा हाम्रो नेम होइन यो अब यहाँनिर हाम्रो कन्ट्रोलर यो के हो प्राइज है यहाँ प्राइज गयो यो पनि काट्यो यसलाई पनि काट्थ्यौँ यहाँनिर कन्ट्रोलरमा डिस्क्रिप्सन है सबै भयो नि है एकपल्ट रन गराएर के भयो
रिस्टार्ट गरिदिउँ ल। यहाँ सबै ठिकै छ, किन त्यस्तो हेरेर? हाम्रो यो त ठिकै छ नि है। यहाँनिर त ठिकै छ नि। एकछिन आइटम नेम त्यसले के गर्दैन? नेम, पोस्ट, प्राइस, डिस्क्रिप्सन। यहाँ स्पेलिङहरू त ठिक छ नि होइन? प्रब्लम त यहीँनिर छ जस्तो लागिरहेको छ क्या। हेरौँ न एकपल्ट फेरि हेरौँ। म्याङ्गो होइन, टडीको भयो जस्तै छ। भयो भयो, अँ टेक्स्ट एडिटिङ कन्ट्रोलले गर्दाखेरि भयो है। ल यहाँनिर जाउँ, अब यहाँनिर रिफ्रेस गरौँ है। म्याङ्गो आउनु पऱ्यो यहाँ, आयो। त्यो त्यो उसले सपोर्ट नगरेको रहेछ किन? अब एकपल्ट हेर्नु पऱ्यो होइन, त्यो अनसेप होलाले चाहिँ काम नगरेको रहेछ क्या। अब किन एकपल्ट खोज्छु है त्यो, त्यसले पनि गर्नुपर्ने थियो, के मिस्टेक भयो होला त्यो, बुझ्यो? अँ अँ ल, अब यहाँदेखि पनि हामीले अब चेन्ज गर्नु सक्यो क्या। यो चाहिँ अब मोबाइलदेखि होइन म्याङ्गो भयो, अब एप्पलले लाँदा पनि भइहाल्यो। एप्पल अन्त 300 रुपियाँ केजी होइन, गुड। एप्पल यसलाई यहाँनिर सेभ गर्दै, अब यहाँनिर चाहिँ तपाईँको ब्राउजर्समा यहाँ, अब यहाँको डेटा त हामीले अस्ति देखाएको थियौँ नि उता है। ल यो चाहिँ अब यो चाहिँ लोकल एरियाभित्र सबै चल्ने भयो क्या, जुन हामीले सर्भर क्रिएट गरेको थियौँ नि। म यो मोबाइलको तार निकालेर काम गर्दा पनि हुन्छ क्या, लोकल एरियाभित्र होइन। यो एप्स चाहिँ घरको सबै मेम्बरको उसमा चल्छ क्या, मोबाइलमा चल्यो। हजुर अँ अँ त्यो त्यो नेटवर्कमा जो जसले चलाएको छ सबैकोमा चल्ने भयो यो चाहिँ। अब एल केमा डेटा आज लामो हुन्छ त्यो क्लास फेरि, अँ त्यो एउटा डायलग बक्स, अँ डायलग बक्सको हेर्नुपर्ने हुन्छ क्या फेरि, त्यो आज लामो हुन्छ, त्यो अर्को नेक्स्ट क्लासमा हेरौँ न। सुरुमा यो सकाम कि, अनि त्यो भनेको त्यो एउटा डायलग बक्सको बुझ्नुभयो भने त्यो भइहाल्छ क्या। डायलग बक्स भनेको त्यो पपअप आउँछ नि, त्यो त्यो हेर्ने, त्यो आइसकिसकेपछि खालि हाम्रो अर्को भनेको त्यसमा दुइटा बटन राखेर डु यु वान्ट टु सेभ, यस या नो त लेखिदिनुपर्ने हो नि। यस थिच्यो भने यो काम गर्ने, न थिच्यो भने त्यसलाई एक्जिट गरिदिने, क्यान्सल गरिदिने। त्यो सिम्पल छ, त्यस्तो गाह्रो छैन, सिम्पलै छ होइन। तर तर आज त्यो लामो हुन्छ जस्तो लाग्छ क्या, त्यो आज गऱ्यो भने। अनि भोलि चाहिँ अब भोलिको क्लासमा चाहिँ यसलाई डिलिट र अपडेटको पनि हेरौँ होइन, त्यो हेरौँ। अनि यति भइसकेपछि यो लोकल एरियामा भयो, अब हामीले के गर्न सकिन्छ भन्दाखेरि यसलाई नै इन्टरनेटमा लाँदा पनि भयो क्या। पछि अब इ कमर्सको साइट्सहरू बनाउँदाखेरि है, जस्तै यस्तै कुराहरू चाहिन्छ। यहाँनिर चाहिँ अब हाम्रो उयो किहरू युज भएको छैन है, के अरे सिक्रेट किहरू युज भएको छैन, टोकनहरू युज भएको छैन। अनि अब लगइन सिस्टमहरू रेजिस्टर गर्ने, लगइन गर्ने, अब त त्यो क्वेरी गर्नु आयो होइन, इन्सर्च गर्नु आयो, एउटा प्रोजेक्ट बनाउने भोलिको लागि। तिमीले एउटा बनाउनु पऱ्यो, एउटा चाहिँ सिम्पल के बनाऊ भन्दाखेरि एउटा ल्याब वर्क भन्ने एउटा प्रोजेक्ट बनाउने है सिम्पल। त्यसमा चाहिँ के हुनु पऱ्यो भन्दाखेरि एउटा रेजिस्टर पेज बनाउने भोलिको टास्क, एउटा यस्तो भोलिको टास्क के गर्ने भन्दाखेरि सबैले 3टा पेज बनाउने है, एउटा 2टा 3टा पेज भयो। अनि यो भनेको हाम्रो लगइन पेज बनाउने, यहाँ युजर्स नेम र पासवर्ड हुन्छ, यहाँ लगइन बटन हुन्छ, अनि यहाँनिर चाहिँ साइनअप भन्ने हुन्छ। यदि साइनअप थिच्यो भने यो पेज खोल्यो, यहाँनिर हामी के गर्छौँ, नेम, इमेल र पासवर्ड, अहिलेको लागि एकदम सिम्पल, नेम, इमेल, पासवर्ड। अनि नेम, इमेल, पासवर्ड गरिसकेपछि उसले रेजिस्टर गर्छ, अनि तिम्रो यो एसक्युएलमा यो सेभ हुन्छ। अनि लगइन गरिसकेपछि अनि हाम्रो फेरि ब्याक टु यो पेजमा जाने, अनि उसले के गर्छ, लगइन बटन थिच्दाखेरि के हुनु पऱ्यो, अहिले छोड्दिनँ, अहिले छोड्ने, यो हामीले पढाएको छैन। पछि यो लगइन बटन थिच्दाखेरि अहिले यसलाई कम्पेयर नगर्दा पनि भयो, बस यो बटन थिच्दाखेरि यो मात्रै खुलियोस् क्या, अहिले यो वेलकम टु होम पेज भनेर मात्रै खुलियोस्, यति यति होस्।
यो कम्पेयर गर्ने काम पनि नगर्ने का खालि बटन थित्दाखेरि यो खुलेस अहिले यो बटन थित्दाखेरि चाहिँ यो फर्म खुलेर यहाँनिर हामीले फर्म भर्ने मात्रै बनाउने क्या अनि यो अङ्क डेटा चाहिँ यहाँ सेभ हुनुभयो अनि यो लगइन कसरी गर्ने भन्ने क्लास हामी भोलि हेर्छौँ ल ल आज यति गरौँ अँ अँ